काठमाडौँ निजगढ द्रुत मार्गको रेखाङ्कन परिवर्तन, प्रस्थान बिन्दु भने खोकना नै हुने, लागत 1 खर्ब 75 अर्ब पुग्ने अनुमान। शुक्रबारका लागि बोलाइएको राजनीतिक समितिको बैठकलाई लिएर राजपा अध्यक्ष मण्डल 2 धारमा विभाजित, अवैधानिक रूपमा बैठक बोलाएको भन्दै अध्यक्ष मण्डलका 4 सदस्यद्वारा विरोध। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य, निजी चिकित्सक दिव्या सिंह स्वदेश फिर्ता। युरोपेली युनियनबाट औपचारिक रूपमा अलग हुनु अघि नै संसद विघटन गर्न बेलायती महारानीलाई प्रधानमन्त्री जोन्सनको आग्रह, ब्रेक्जिट प्रक्रियामा सांसदहरूले सक्रिय सहभागिता जनाउन नपाउने भन्दै सरकारी निर्णयको आलोचना। र 13औं दक्षिण एसियाली खेलकुदका लागि पोखरामा भौतिक संरचना निर्माण सुस्त, आयोजनाको मौका गुमाउने आशंका। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको रेखाङ्कन परिवर्तन भएको छ। ललितपुरको खोकना स्थित सिकाली मन्दिर र प्राचीन सम्पदा कोदेश क्षेत्रलाई संरक्षण गर्न रेखाङ्कन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। मन्त्री परिषदबाट स्वीकृत विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा खोकनासँगै महादेव टारदेखि लेनडाँडा क्षेत्रको रेखाङ्कन परिवर्तन गरिएको हो। एसियाली विकास बैंक एडिबीको सम्भाव्यता अध्ययन र प्रारम्भिक डिजाइन अनुसार सिकाली मन्दिरसँगै 13 रोपनी जमिन मासिने भन्दै खोकनावासी विरोधमा उत्रिएपछि नेपाली सेनाले विकल्प खोजेको थियो। नेपाली सेनाले स्थानीयवासीको माग अनुसार सिकाली मन्दिरसँगै कोदेशलाई संरक्षण गरेर नयाँ रेखाङ्कन बनाएको हो, तर प्रस्थान बिन्दु भने खोकना नै हुनेछ भने अन्तिम बिन्दु बाराको निजगढ रहनेछ। यस्तै कान्ति लोकफवतसँग जुझ्ने भएपछि महादेव टारदेखि लेनडाँडा क्षेत्रमा पनि रेखाङ्कन परिवर्तन गरिएको छ। त्यहाँ 1.37 किलोमिटर लामो छोक्रे डाँडा ठिक लेनडाँडा सुरुङ मार्ग प्रस्ताव गरिएको थियो। डिपिआर अनुसार खोकनामा 68 रोपनी र फर्सीडोलमा 30 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने द्रुतमार्ग आयोजना प्रमुख प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठले जानकारी दिनुभयो। रेखाङ्कन संशोधनको कारण खोकनामा करिब 78 रोपनी, टोल प्लाजाको लागि फर्सीडोलमा करिब 30 रोपनी, कटिङ अनुसार काठमाडौँ, ललितपुर र मकवानपुरमा थप अधिग्रहण गर्नुपर्ने 84 रोपनी तथा सुरुङ मार्गको रेखाङ्कन संशोधनको कारण टनलको कोटन इलाकामा करिब 142 रोपनी गरी जम्मा करिब 334 रोपनी थप जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। द्रुतमार्गमा 3 वटा सुरुङ बनाइने नेपाली सेनाले जनाएको छ। महादेव डाँडामा 3.35, धेद्रेमा 1.63 र लेन डाँडामा 1.43 किलोमिटर सुरुङ मार्ग बनाइने श्रेष्ठले जानकारी दिनुभयो। नयाँ डिपिआर अनुसार द्रुत मार्गको लम्बाइ 76.2बाट घटेर 72.5 किलोमिटर कायम हुनेछ। यस्तै आयोजनाको लागत मूल्य अभिवृद्धि कर सहित 1 खर्ब 75 अर्ब पुग्ने सेनाले जनाएको छ। द्रुत मार्गको कुल लम्बाइ मध्ये 6.41 किलोमिटर सुरुङ मार्ग, 10.55 किलोमिटर पुल र 55.5 किलोमिटर सडक हुनेछ। यसमध्ये हालसम्म 25.44 किलोमिटर सडकको सबग्रेड फर्मेसन लेभल काम भएको छ। झण्डै 27 किलोमिटर क्षेत्रमा काम भइरहेको आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। वातावरणीय पर्यावरण मूल्याङ्कनलाई ध्यानमा राखेर नेपाली सेनाले 95,000 बिरुवा उत्पादन गरिरहेको पनि उहाँले बताउनु भयो। आयोजनाले कटान गरेका रुखहरूको बदलामा 1.25 को अनुपातमा वृक्षारोपण गर्नुपर्ने हुन्छ। आयोजनाले राजमार्ग र निजगढमा नर्सरी स्थापना गरी करिब 6 लाख विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गर्ने कार्य अगाडि बढाइसकेको छ। हालसम्म राजमार्गको नर्सरी र निजगढको नर्सरीमा गरी जम्मा 95,000 विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गर्ने कार्य भइसकेको छ। यस्तै 4 लेनको द्रुत मार्गमा पहाडमा 25 र समथर क्षेत्रमा 27 मिटरको चौडाइ रहनेछ। सडकको मार्गाधिकार भित्रै खानेपानी, अप्टिकल फाइबर, पेट्रोलियम पाइपलाइन, विद्युत प्रसारण लाइन जस्ता अन्य पूर्वाधार पनि जडान गर्न सकिने आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। पर्सि शुक्रबारका लागि बोलाइएको राजनीतिक समितिको बैठकको विषयलाई लिएर राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डल 2 धारमा विभाजित भएको छ। अवैधानिक रूपमा बैठक बोलाएको भन्दै अध्यक्ष मण्डलका सदस्यहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र शरद सिंह भण्डारीले विरोध जनाएका छन्। उनीहरूले अध्यक्ष मण्डलको सहमति विपरीत बोलाइएको बैठक हुन नसक्ने बताएका छन्। अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले बोलाएको बैठकलाई अध्यक्ष मण्डलका सदस्य अनिल झाको मात्र समर्थन छ। समाजवादी पार्टीसँग एकीकरणको प्रक्रिया चलिरहेका बेला त्यसलाई बिथोल्ने नियतबाट राजनीतिक समितिको बैठक बोलाइएको अध्यक्ष मण्डलका 4 नेताको भनाइ छ। यादव र झा पार्टीको महाधिवेशन अघि पार्टी एकीकरण
एकीकरण गर्न नहुने पक्षमा छन्। अन्य नेताहरू भने तत्काल पार्टी एकीकरण गरेर एकता महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। नेता भण्डारीले अवैधानिक रूपमा बोलाइएको राजनीतिक समितिको बैठकको आवश्यकता र औचित्य समेत नभएकाले नबस्ने दावी गर्नुभयो। यद्यपि संयोजक यादवले भने पार्टीको संयोजकलाई बैठक बोलाउने अधिकार भएको बताउनुभयो। उहाँले समसामयिक राजनीतिक पार्टीको महाधिवेशन एकता प्रक्रिया लगायतका विषयमा छलफल गर्न बैठक आह्वान गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको उहाँको सचिवालयले जनाएको छ। निजी चिकित्सक दिव्या सिंह आज स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीका प्रमुख सल्लाहकार विष्णु रिमालले स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराउनु भएको हो। सिङ्गापुरमा उपचार जारी रहेकै बेला निजी चिकित्सक सिंह आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओलीको प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार जारी रहेको र अर्को सातासम्म पुरा हुने प्रमुख सल्लाहकार रिजालले माइक्रो ब्लगिङ साइट ट्विटरबाट सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री ओलीको गत साउन 18 देखि 27 गतेसम्म सिङ्गापुरकै नेसनल युनिभर्सिटी अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसपछि स्वदेश फर्किएका प्रधानमन्त्री ओलीको शरीरमा एन्टिबडीको मात्रा बढी भएपछि भदौ 5 गते थप उपचारका लागि पुनः सिङ्गापुर जानुभएको हो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भारतसँग गरेको बिपा सम्झौता खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदन खारेज भएको छ। सर्वोच्चको संवैधानिक इजलासले द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपा विरुद्ध 8 वर्ष अघि दायर रिट खारेज हुने फैसला आज सुनाएको हो। रिट खारेज गर्नुपर्ने कारण सर्वोच्चले आफ्नो पूर्ण पाठमा उल्लेख गर्नेछ। प्रधानमन्त्री भट्टराई प्रधानमन्त्री भएका बेला 2068 साल कार्तिक 4 गते नेपाल र भारतबीच बिपा सम्झौता भएको थियो। सम्झौता राष्ट्रघाती भएको दाबीसहित अधिवक्ता बालकृष्ण न्यौपानेले सोही वर्षको कार्तिक 13 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले सोही वर्षको मङ्सिर 12 गते कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। निश्चित शर्त पूरा नभएसम्मका लागि सम्झौता लागू नगराउन अन्तरिम आदेशमा भनिएको थियो। नेपालले हालसम्म भारतसहित फ्रान्स, मरिसस, फिनल्यान्ड, बेलायत र जर्मनीसँग बिपा सम्झौता गरिसकेको छ। सरकारले संविधान दिवसका अवसरमा संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई आग्रह गरेको छ। दिवसको मूल समारोह समिति अन्तर्गत गठित प्रचार प्रसार उपसमितिको आजको बैठकले 2062-63 आसपासमा जन्मिएका नयाँ पुस्ताले पनि संविधानबारे बोध गर्ने गरी कार्यक्रम प्रसारण गर्नुपर्ने निर्णय गर्दै सञ्चार माध्यमलाई यस्तो आग्रह गरेको हो। नेपालको संविधान जारी भएको दिनको सम्झनामा प्रत्येक वर्ष असोज 3 गते राष्ट्रिय दिवस मनाइन्छ। उपसमितिले असोज 2 गते संविधानका विषयमा केन्द्रित रही विशेष परिसंवाद र प्रचार प्रसार गर्ने राष्ट्रिय स्तरका पत्र पत्रिकामा संविधान विशेषाङ्क प्रसारण गरी संविधानको बहुआयामिक पक्षलाई उजागर गर्ने सबै सञ्चार माध्यमबाट संविधानको महत्त्व प्रसारण गर्ने निर्णय गरेको छ। यस्तै असोज 3 गतेको मूल कार्यक्रम नेपाल टेलिभिजन, रेडियो नेपाल लगायत राष्ट्रिय प्रसारणका साथ प्रत्यक्ष प्रसारण गर्ने, रेडियो नेपालले असोज 4 गते जागरण गीत सम्मेलन गर्ने, मास एसएमएस गर्ने, सिनेमा हलमा सिनेमा प्रारम्भ हुनुअघि राष्ट्रिय गान बजाउने आदि कार्यबारे जिम्मेवारी बाँडफाँड गरिएको छ। दिवसको मूल नारा संविधान तथा राष्ट्रिय दिवस हर्षोल्लासपूर्वक मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ भन्ने तय भएको छ। सरकारले राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 परिवर्तन गरी राष्ट्रिय झण्डालाई निजी घरमा पनि राख्न पाइने गरी निर्देशिका समेत परिवर्तन गरेको छ। झण्डा प्लास्टिकको बनाउन नपाइने र कपडा वा कागजको झण्डा हुनुपर्ने निर्देशिकामा उल्लेख छ। झण्डालाई सम्मानपूर्वक प्रयोग गरी टी सर्टका रूपमा पनि लगाउन पाइने प्रबन्ध गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसक्ने बताएपछि नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक आज स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा पौडेलले आउन नसक्ने जानकारी गराएपछि सभापति शेरबहादुर देउवाले बैठक स्थगित गर्नुभएको नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। कङ्ग्रेसले आजको बैठकमा भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको विद्यमान र समसामयिक विषयमा छलफल गर्ने कार्यसूची तय गरेको थियो। बैठक भोलि दिउँसो 2 बजे बस्ने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। स्वदेशी लगानीमा 13 वर्ष अघि निर्माण सुरु बहुचर्चित सिक्टा सिँचाइ आयोजनामा 14 अर्ब खर्च भइसकेको छ। निर्माणको कामले गति नपाउँदा आयोजना पछाडि धकेलिँदै गएको छ। पछिल्लो समय 2 वर्षभित्र निर्माणको काम सम्पन्न हुने लक्ष्य राखिएको छ, तर निर्माणको गति हेर्दा आयोजना समयमै सम्पन्न हुनेमा आशंका छ। बाँखेबाट सहकर्मी ठाकुर सिंह थारूको एक रिपोर्ट।
स्वदेशी लगानीमा निर्माण भइरहेको बहुचर्चित सिक्टा सिँचाइ आयोजनाको काम पछाडि धकिलिँदै गएपछि बाँकीका किसानको सिँचाइ सपना पूरा हुन सकेको छैन। सो आयोजना आर्थिक वर्ष 61-62 सुरु भएको हो, तर निर्माणको काममा ढिलाइ र निर्माण भइसकेका संरचना भत्किँदै गएका कारण आयोजना धकिलिँदै गएको छ। आयोजनाको काम पटक पटक प्रभावित बनेपछि प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत साधन समितिले स्थलगत अनुमान गरेको छ। समिति सभापति पूर्णकुमारी सुवेदी, सिक्टा चाहिँ बनाउने चाहिँ रफ्तारमै बनाइरहेका छन्। भत्किया ठाउँ चाहिँ पुनः निर्माण गर्ने विषयमा पनि अब लागेका छन्। अहिले त्यो बाटो खुल्या छ, हामी बनाउन सक्छौँ, हामीले बनाएर देखाउँछौँ भन्ने एउटा आत्मविश्वास भएपछि बनाउन दिनुपर्छ भनेर सरकारले नै त्यसलाई चाहिँ ल बनाऊ त, देखाउनु त बनाएर भनेर चाहिँ त्यो प्रोजेक्टलाई अधिकार दिएको छ। 25 अर्ब बढीको लगानीमा निर्माण भइरहेको आयोजनाको मूल नहर र स्लो पटक पटक भत्किन थालेकोले समस्या भएको हो। नहरको भत्किनुको कारणबारे अध्ययन गर्न 2 पटक अस्ट्रेलियन प्राविधिक टोली आइसकेको छ। उनीहरूले अध्ययन प्रतिवेदन सार्वजनिक गरेपछि आवश्यक सुझाव दिइने सभापति सुवेदी बताउनुहुन्छ। अस्ट्रेलियनहरू त्यो माटो चेक जाँच गर्न पनि आए र त्यो माटो हेरे, चेक जाँच गरे, उनीहरू चाहिँ फर्केर गए र फेरि अहिले दोस्रो चोटि पनि उनीहरू आएका छन्। त्यसो हुँदाखेरि त्यो माटोको विषयमा त्यसरी चेक भएको छ। भत्किएको विषयमा त फेरि अब त्यो बनाउने होला, भत्किया ठाउँ सामान्य भत्किया ठाउँ त बनाउने हुन्छ, त्यसलाई चाहिँ बनाएर फेरि पुनः निर्माण गर्ने भयो। अन्यत्र चाहिँ पूर्वी नहर पनि अब एउटा द्रुत गतिमै बन्दैछ। सिक्टाको मूल नहरको पानी धान्ने क्षमता 50 क्युमेक मानिए पनि परीक्षणकै क्रममा भत्किने गरेका कारण गुणस्तरमै प्रश्न उठ्ने गरेको छ। तर आयोजनाले भने घुलनशील माटोका कारण नहर पटक पटक भत्किने गरेको प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोजनाका प्रमुख कृष्ण नेपालले भत्किएको नहर बनाइसकेको भन्दै लक्ष्य अनुसार नै काम भइरहेको दावी गर्नुभयो। गएको आर्थिक वर्षमा जुन लक्ष्य थियो नि, लक्ष्यको कामहरू त मेरो विचारमा मोर देन 80% काम भयो। कि भत्किएको काम भयो कि भएन, भत्किएको काम गर्नलाई त मलाई निर्णय गरिदिनु पर्ने मान्छेले कहिले निर्णय गरिदियो भन्ने कुरो चाहिन्छ। स्वदेशी लगानीमा निर्माण भइरहेकोले आयोजनालाई निकै महत्त्वका साथ हेरिएको छ। तर करिब 1.5 दशकको समयमा भने आयोजनाको 57% मात्रै काम सकिएको छ। अबको 2 वर्षभित्रै बाँकीको किसानको खेतबारीमा पानी पुर्याउने लक्ष्य छ। निर्माण कार्य ढिलाइ भएपछि आयोजनाको समयावधिसँगै लागत पनि बढ्दै गएको छ। सिक्टा सिँचाइले शाखा उपशाखा गरी करिब 280 किलोमिटर लामो नहर निर्माण गरी बाँकीका खेतीयोग्य 80% जग्गामा सिँचाइ पुर्याउने लक्ष्य छ। हाल बाँकीमा करिब 30% भूभागमा मात्रै सिँचाइ सुविधा उपलब्ध छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँकी। अब केही समाचार संक्षेपमा। विद्यालयमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रदेश 3 सरकारले सामुदायिक विद्यालयमा स्वास्थ्य कर्मीको व्यवस्था गर्ने भएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत पहिलो चरणमा 13 वटै जिल्लाका 101 स्थानीय तहका लागि करारमा नर्स भर्ना गर्ने प्रक्रिया थालिएको सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। विद्यालय जाने क्रममा बेहोस भएकी पाल्पाको रम्बा गाउँपालिका 5 ताहु स्थित रम्बा माविमा कक्षा 10 मा अध्ययनरत 15 वर्षीय कमला फालको मृत्यु भएको छ। बिहान अतिरिक्त कक्षा लिन जाने क्रममा बेहोस भएकी उनको लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। धनकुटामा उन्नत पशुपालनतर्फ कृषकको आकर्षण बढेसँगै दुग्धजन्य पदार्थको उत्पादन बढेको छ। गत आर्थिक वर्षमा 13,000 मेट्रिक टन दूध उत्पादन गरेर किसानले 52 करोड रुपियाँ बराबरको आमदानी गरेका छन्। र मौसम परिवर्तनसँगै महोत्तरीमा भाइरल ज्वरोको प्रकोप देखा परेको छ। भाइरल ज्वरोबाट जिल्लामा 15 वटै स्थानीय तह प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब डोल्पा डायरीको पालो। डोल्पा डायरीबाट विष्णुलाल बुढाको नमस्कार। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्यले पल्लो डोल्पाको धो तराबमा डोल्पो महोत्सव आयोजना गर्न लागि छ। डोल्पो बुद्ध गाउँपालिका र भिजन डोल्पाको आयोजनामा यही भदौ 24 गतेदेखि 28 गतेसम्म माथिल्लो डोल्पाको मध्य भागमा पर्ने धो तराबमा विभिन्न कार्यक्रम गरी डोल्पो महोत्सव मनाउन लागि हो। अज्ञात किराले सेफ अक्सुन्दो गाउँपालिका 8 दिगमा गाउँवासीले लगाएको फापर बाली खाएर नष्ट गरेको छ। गाउँमा फापर, जौँ, गहुँ, उवा, आलु लगायतका अन्नबाली मात्र उत्पादन हुन्छ। आन्तरिक रूपमा सञ्चालनमा रहेका जीवहरूले मनपरी भाडा असुल्न थालेपछि प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीको पहलमा बसेको सर्वपक्षीय बैठकले विभिन्न रूटको भाडा दर कायम गरेको छ। नयाँ भाडा दर हालसम्म जीवहरूले लिने गरेको भाडाभन्दा कम हो। दुनैदेखि रूपगाडसम्म 100, रूपगाडदेखि जुफालसम्म 250, रूपगाडदेखि सुपानीसम्म 250, जुफालदेखि सुपानीसम्म 200 र छलगाडदेखि खदाङसम्म 300 जीपको भाडा दर रेट कायम गरिएको छ।
वर्षाले ढुवानी भाडा महँगी सँगै डोल्पाका बजारमा बजार भाव वृद्धि भएको छ। ढुवानीको कारण देखाउँदै व्यापारीहरूले बजार भाव बढाएपछि स्थानीयहरू महँगीको मारमा परेका छन्। खोला नाला र पहिरोले बाटो बिग्रेपछि विभिन्न ठाउँमा पल्टी गर्नुपर्दा ढुवानी महँगो परेको डोल्पा उद्योग वाणिज्य संघका अध्यक्ष लालीमान बुढाले बताउनुभयो। माथिल्लो डोल्पातर्फ फक्सुन्डो ताल भएर र धो भ्याली जाने बाटोको विभिन्न ठाउँमा रहेका काठे पुल बाढीले बगाउँदा आवाजावतमा समस्या भएको छ। डोल्पाको सदरमुकाम दुनैबाट फक्सुन्डो ताल भएर माथिल्लो डोल्पातर्फ जाने बाटोको विभिन्न ठाउँहरू चिराग, सुलीगाड र धाजामा रहेका काठे पुल फक्सुन्डो खोलामा आएको बाढीले बगाएको हो। डोल्पा डायरी आजलाई यति नै। विष्णुलाल बुढा बिदा चाहन्छु। नमस्कार। विष्णुलाल बुढाको डोल्पा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्रिय बिउ बीजक समितिले विभिन्न 13वटा बालीका 44 जातका बिउ सूचीकृत गरेको छ। समितिले नेपालमा विकास गरिएका र विदेशबाट ल्याइएका गरी 44 जातका बिउ सूचीकृत गरी राजपत्रमा सूचना प्रकाशित गरेको छ। समितिले नेपालमा विकास भएका बदाम, सखरखण्ड, तोरी, राजमा सहित 4 बालीका विभिन्न 5 जातका बिउ सूचीकृत गरेको हो। समितिले सूचीकृत गरेको सो बिउ बिक्रीका लागि सिफारिस गरिएको छ। समितिले सूचीकृत गरेका 13वटा बाली मध्ये 9वटा छिमेकी मुलुक भारत, चीन लगायत तेस्रो मुलुकबाट आयात भएका छन्। बाहिरबाट ल्याइएकामा सिमी, तनेबोडी, काउली, बन्दा, गोलभेडा, खुर्सानी, धान, आलु र केरा बालीका लागि विभिन्न जातका बिउ सूचीकृत गरेको बिउ बीजक गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी एवं वरिष्ठ बिउ विकास अधिकृत रमेश हुमागाईले जानकारी दिनुभयो। अब शेयर धितोपत्र बजारमा आज दोहोरो अङ्कको गिरावट आएको छ। धितोपत्र बजार परिसूचक नेप्से 10.26 अङ्कले घटेर 1197.75 अङ्कमा पुगेको छ। सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा भने सुधार आएको छ। आज कुल 168 कम्पनीको 5470 कारोबारबाट 37 करोड 19,44,429 रुपियाँ बराबरका 13,19,806 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा मुलुक बाहिरको प्रसङ्ग। युरोपेली युनियनबाट बेलायत अलग हुनु अघि नै संसद विघटन गर्न त्यहाँको सरकारले महारानीलाई आग्रह गरेको छ। युरोपेली युनियनबाट औपचारिक रूपमा अलग हुने दिन नजिकै गर्दा प्रधानमन्त्री बोरिस जोन्सनले आगामी अक्टोबर 14मा संसद विघटन गर्न महारानीलाई आग्रह गर्नुभएको हो। अक्टोबर 31बाट बेलायत युरोपेली युनियनबाट अलग हुनेछ। यो सँगै बिना सम्झौता ब्रेक्जिटबाट अलग हुनका लागि रोक्नका लागि सांसदहरूले भूमिका खेल्न नपाउने भएका छन्। संसद विघटन भएसँगै ब्रेक्जिट प्रक्रियामा सक्रिय सहभागिता जनाउन नपाउने भन्दै सांसदहरूले सरकारी यो तयारीप्रति आपत्ति जनाएको बीबीसीले उल्लेख गरेको छ। यसले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने भन्दै केही सांसदले चेतावनी समेत दिएका छन्। तर प्रधानमन्त्री जोन्सनले भने बिना सम्झौता युबाट अलग हुनका लागि विघटनको प्रस्ताव नल्याएको दावी गर्दै मुलुकलाई अगाडि बढाउन विभिन्न विधेयक आवश्यक रहेकाले नयाँ प्रतिनिधि छनौट गर्नुपर्ने बताउनुभयो। अब खेल प्रसङ्ग। नेपालमा हुने भनेको 13औं दक्षिण एसियाली खेलकुद सागको 29 मध्ये 8 खेल पोखरामा गर्ने सरकारी लक्ष्य छ। तर भौतिक संरचना पूरा नहुँदा पोखराले साग आयोजनाको मौका गुमाउने मात्र नभई मुलुकमै प्रतियोगिता हुनेमा शङ्का छ। एक रिपोर्ट। सागको 13औं संरक्षण लक्षित भौतिक संरचना निर्माण जुन गतिमा हुनुपर्ने हो त्यति हुन सकेको छैन। पोखरा रङ्गशालाको सजावट सुरु भए पनि खेल आयोजना हुने स्थलको भौतिक संरचना निर्माण सुस्त छ। पछिल्लो समय थपिएको भारोत्तोलन पोखरा सभागृहमा गर्ने भनिए पनि त्यो सम्भव नभएपछि वैकल्पिक स्थानको खोजीमा रहेको भारोत्तोलन संघ कास्कीका प्रथम उपाध्यक्ष उमेश सिके बताउनुहुन्छ। अरू हिसाबले चाहिँ सभागृह ठिक छ, तर त्यो प्लेटफर्म बनाउनु पर्ने भएको हुनाले त्यो पनि बनाएर चाहिँ गेम चाहिँ सञ्चालन गर्न सकिन्छ कि भन्ने कुरा त्यसलाई होमवर्क गरे हो। तर के भयो भने अब लागत हिसाबले त्यहाँ चाहिँ अलिक खर्चिलो पनि देखियो। अब समयमा त्यो मर्मत चाहिँ निर्माण हुन नसक्ने भएको हुनाले पोखरामा त गर्ने, पोखरामा भएको उपयुक्त एकदम चाहिँ ठाउँ र त्यहाँको चाहिँ भौतिक चाहिँ हिसाबले पनि चाहिँ उपयुक्त भनेर चाहिँ अब हामीले पार्टी प्यालेस हेरेका छौँ। पोखरा रङ्गशालाको पुनर्निर्माणसँगै क्रिकेट स्टेडियम पनि तयार पारिँदैछ। महिला क्रिकेटको लागि वैकल्पिक स्थानका रूपमा पोखरामा तयारी थालिएको जिल्ला क्रिकेट संघका अध्यक्ष सञ्जय कान्त सिग्देलले बताउनुभयो। अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि अस्थायी
विद्यापीठ तयार गरेर प्रतियोगिता गर्ने सिक्दलको दाबी छ। हामी यहाँ चाहिँ आउटफिल्ड र क्रिकेटको जुन प्लेइङ एरियाको ठाउँको छ त्यो असाध्यै राम्रो छ। हामीले अहिले चाहिएको भने खालि चाहिँ जुन एउटा इन्फ्रास्ट्रक्चर हो जसले खेलाडीको प्लेयर बक्स त्यो चाहिँ हामीले बनाउन सक्छौँ, हाम्रो इन्जिनियरहरूसँग कुरा भएको छ र त्यसलाई हामीले निर्धारित समयमा पुरा गर्न सक्छौँ भन्ने हिसाबले बजेटिङ गरेर पठाइसकेको छ। हामी यसलाई छिटो निर्णय गरिदिनु पर्यो भन्ने हाम्रो डिमान्ड हो होइन, किनकि अब फेरि चाडबाडहरू लाइफिकेसन काम गर्नु गाह्रो हुन्छ। त्यसलाई अब समयमै हामी सुरुवात गर्न सक्यौँ भने कम्तीमा 3 महिनाको पिरियडभित्र हामी 75 देखि अघिको भित्रमा चाहिँ हामी काम वर्किङ टाइम भयो भने हामीले आफ्नो चाहेको चाहिँ पूर्वाधारहरू पुरा गर्न सक्छौँ भन्ने हाम्रो तयारी हो। यता राष्ट्रिय खेलकुद परिषद भने 29 मध्ये 26 वटा खेलको भौतिक पूर्वाधार तयार भइसकेको दावी गर्छ। आगामी महिनासम्ममा भौतिक पूर्वाधार निर्माणका काम सकिने राखेपो सदस्य सचिव रमेश कुमार सिलवालले दावी गर्नुभयो। डिसेम्बर 1 to डिसेम्बर 10 हो गेम हुने। त्यस मध्येमा हामीले हाम्रो पोखरा रङ्गशालाको नेचरल ग्राउन्ड र तारापीठ हामीले चाहिँ अक्टोबरको 15 भित्र हामी सम्पूर्ण निर्माण सम्पन्न गरिसक्छौँ। त्यस पछाडि डिसेम्बर 1 सम्ममा हामीले 16,500 बाट 20,000 को चाहिँ क्षमताको स्टेडियम बनाउँदैछौँ। त्यसमध्ये 10,000 न्यूनतम रूपमा त्यो तयार हुन्छ। अरू फिट गर्न सकियो भने 20,000 गर्छौँ, सकिएन भने पनि 10,000 क्यापासिटीको रङ्गशाला बनाएर गेम सञ्चालन। यसअघि पनि पूर्वाधार अभावमै प्रतियोगिताको मिति 3 पटक सरिसकेको छ। त्यसैले निर्धारित मितिमै राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको प्रतियोगिता गर्दा आयोजकको ध्यान संरचना निर्माणमा जान आवश्यक छ। मुलुककै प्रतिष्ठासँग जोडिएको साग भौतिक पूर्वाधारकै कारण सम्भव नभई छवि सुधार्ने मौका समेत गुम्नेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। सर्वाधिक राशिको राष्ट्रिय खुला पुरुष भलिबल प्रतियोगिता भदौ 4औं साता हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्रगतिशील युवा नेपालले स्वर्गीय प्रकाश दाहालको स्मृतिमा आगामी भदौ 24 देखि 28 सम्म प्रतियोगिता गर्ने जनाएको हो। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ हात पार्नेछ, जुन पुरुष भलिबलमा सर्वाधिक राशि हो। प्रतियोगितामा दोस्रो हुनेले 3 लाख, तेस्रोले 1 लाख तथा चौथो हुनेले 50,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान मोटरसाइकल तथा अन्य विधागत तर्फका खेलाडीले जनै 10,000 रुपियाँ पाउने प्रतियोगिता संयोजक विकास गुरुङले जानकारी दिनुभयो। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।